दुई चारजना भाइहरूले यसो बजारमा कालो कपडा किनेर एउटा कालो कपडाको टालो हल्लाएछन् दुई तीन ठाउँ भन्ने सुनि। अब त्यसलाई खेदाएको भन्ने हो भने त मेरो भन्नु केही छैन। दुष्कर्म कसैले गर्छ कालो टालो हल्लाउँछ भने त्यो कालो टालो नहल्लाउनु, गोजीमा उ गर्नु, बरु नानीलाई चाहिँ नि यसो कट्टु सट्टु सिएर लगाइदिए हुन्छ, टोपी बनाइदिए हुन्छ। सूर्य चिन्ह त यस अर्थमा त नरहने भयो नि तपाईँहरूसँग, उहाँहरूसँग बहुमत छ। 300-400 मान्छे उहाँहरूले पनि लगेर देखाउनु भयो। हिजो हामीले युवा सङ्घको कार्यक्रम गरेका थियौँ, त्यहाँ 5-7 हजार मान्छे हामीले देख्यौँ। धनगढीमा चाहिँ त्यहाँ 1.5-2 लाखै मान्छे आएका थिए हाम्रै कार्यक्रममा। देशैभरि मान्छे आइरहेका छन्। कति मान्छे हेर्ने हो निर्वाचन आयोगले? धनगढीको हेर्ने कि उहाँहरूको 300-400 हेर्ने? कुनै ठाउँमा चाहिँ नि आइज भनौँ, कुनै चिया पसलमा बसेर त्यहीँ चाहिँ एउटा 2 रुपियाँमा कापी 5 रुपियाँमा कापी गर्नु, त्यहाँ लेख्न थाल्यो र अध्यक्ष फेरियो के फेरियो यो भयो भन्ने त्यसको के अर्थ हुन्छ र भने। प्रचण्ड कमलले कहिले सूर्य चिन्हबाट चुनाव उठ्नु भएको थियो र भने उहाँले त सूर्य चिन्नै चपाइदिएर जबरजस्त गरिदिएर च्यातेर ब्रुक उफार्न लाएर मान्छे उफारेर चाहिँ नि त्यो चितवनमा छोरी जिताएको होइन र भने। देवी ग्यावली जस्तो एउटा इमान्दार एउटा निष्ठापूर्वक राजनीतिमा कम्युनिस्ट आन्दोलनमा लागेको मान्छेलाई उहाँले चाहिँ हराएको होइन। पूर्व प्रधानमन्त्रीहरूको चाहिँ उहाँहरूसँग बहुमत छ। त्यो पूर्व प्रधानमन्त्रीहरूको बहुमतले हुन्छ भने ठिकै हो, होइन भने प्रक्रियागत रूपमा उहाँले सूर्य चिन्ह पनि पाउनुहुन्न, आधिकारिकता पनि पाउनुहुन्न। आधिकारिकता दावा गर्नु भनेको चाहिँ उहाँहरूको लज्जास्पद र राजनीतिमा चाहिँ फन्डामेन्टल इथिक्स हुन्छ क्या, हरेक चिजको आधारभूत नैतिकता हुन्छ। त्यो नैतिकताभन्दा दायाँ बायाँ गरेर गरिएको विषय हो र त्यो कुराले चाहिँ राजनीतिमा यस्ता कुरा गर्नु हुँदैन। सबै अन्धा हुन्, सबै बहिरा हुन् भन्ने त मेरो भन्नु केही छैन। होइन भने लोकतन्त्रमा चुनावलाई चाहिँ नि कु भन्नेहरूले कु चाहिँ के हो बुझेका रहेनछन्। अलिअलि कुका बारेमा बुझ्नका लागि, कु कस्तो हुन्छ हेर्नका लागि यसो यो हेर्नु क्या, गुगल सर्च गरेर हेऱ्यो भने कु भनेर टाइप गरेर हेर्दा के हुन्छ भन्ने त भनिदिइहाल्छ त गुगलले पनि। लोकतन्त्रमा चुनावलाई कु भन्ने साथीहरूप्रति मलाई चाहिँ दया लाग्यो। कसैको खेताला गोठाला भएर बोलेको भनेर मेरो भन्नु केही छैन, नत्र यस्तो कुरा गर्नु हुँदैन। त्यसो भए भारतले हटाउनु चाहिरहेछ उहाँलाई, प्रधानमन्त्रीले? पहिले ट्याक्कै भन्नुपर्दा पनि उहाँहरू कसैको खेताला हुन् भन्ने देखिन्छ। कसका खेताला हुन् आफै बुझ्नका लागि अपिल गर्छु। कसैको दम छ भने राष्ट्रलाई आफ्नो सम्पत्ति दिएर घोषणा गरेर हेर्दा पनि हो त। केपी ओली बेठिक मठिक भन्नेहरूले आफ्नो सम्पत्ति राष्ट्रलाई घोषणा गरिदियो भनेपछि प्रचण्ड भ्रष्ट हुन्। मैले भ्रष्ट किन भन्नु पऱ्यो? दुनियाँले बुझेकै छन्। छोरीलाई मेयर जसरी पनि बनाउनु पर्ने, बुहारीलाई मन्त्री जसरी पनि बनाउनु पर्ने, भाइको पार्टी, बुहारीको पार्टी, छोरीको पार्टी, आफन्तको पार्टी, ज्वाइँको पार्टी बनाउनु खोजे त उहाँहरूले त्यो कुरा केपीले रोकिदिनु भयो। विदेशीको छु रिमोट खाचा कता चलाइदिन्छ, त्यो रिमोटबाट चल्या कारणले आएको प्रब्लम त हो नि हो। तर उहाँहरू त अन्तिम समयसम्म पनि पार्टी एकता गर्नुपर्छ भनेर लागिरहनु भएको थियो। गीत गाउनु भयो उहाँहरूले। कलङ्कको टिपा त प्रचण्डले लगाएको देख्छु। झलनाथ माधव कुमार नेपाल चाहिँ प्रचण्ड कार्यकर्ता हुन्? कार्यकर्ता हुनु जानुभएको छ अहिले। उहाँहरूको नियत ठिक छैन, यति कुरा बुझ्नुहोस्। प्रधानमन्त्रीले सङ्कट विघटन गरेर यो लडाइँ मूलत भोकतन्त्र र लोकतन्त्रका बिचको लडाइँ हो। भोकाहरू जुका भाकाहरूले चाहिँ त्यहाँ आक्रमण गरिरहेको थियो र विदेशीको गुटी बनाएर गइरहेको थियो। राष्ट्रपतिको संस्था र लोकतन्त्रको चाहिँ नि यो प्रधानमन्त्री दुइटैलाई हान्दिने यो दुनियाँ अप्ठ्यारोमा चिज पुगिसक्थ्यो अहिलेसम्म। त्यो बेठिक दिशामा जान्थ्यो। प्रधानमन्त्रीले लिएको स्टेपिङले देशलाई बचाएको। तिमी भ्रष्टहरू कहाँ छौ? साइबर सेना यहाँ छौ। युवा सङ्घ साइबर सेना हो? तपाईँ म अर्को सबै सकारात्मक सोच राख्ने मान्छेहरू साइबर सेना हुन् र हामी युवा सङ्घका मान्छेहरू पनि साइबर सेना नै हौँ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ हेरिदिनु हुनुहुन्छ pnpkhबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेकपाका केन्द्रीय सदस्य एवं साबिक युवा सङ्घका अध्यक्ष रमेश पौडेलजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद। पार्टी फुट्यो, त्यसभरि आफ्नो शक्ति प्रदर्शन भनौँ या चुनावको तयारी तपाईँहरू गर्दै हुनुहुन्छ। तर विभिन्न ठाउँमा मन्त्रीहरू लखाटिए, त्यो टोलमा गाउँमा धेरैलाई बहिष्कार गरियो भन्ने कुराहरू आइरहेछन्। मैले त त्यस्तो सुनेको छुइनँ। 2-4जना भाइहरूले यसो बजारमा कालो कपडा किनेर एउटा कालो कपडाको टालो हल्लाएछन् 2-3 ठाउँ भन्ने सुनि। अब त्यसलाई खेदाएको भन्ने हो भने त मेरो भन्नु केही छैन। होइन भने अहिलेको सरकार यो जनताको सरकार हो, कम्युनिस्ट पार्टीको सरकार हो। यसको पछाडि हामी छौँ, सिङ्गो युवा सङ्घ छ, सिङ्गो पार्टी छ। खेदाउँछु भन्ने कुरा चाहिँ नसोच्दा हुन्छ। हामी चुप्पा लागेर बस्नुको मतलब यो होइन कि हामी कमजोर भयौँ, सक्दैनौँ भन्ने होइन। त्यसै कारणले त्यस्तो दुष्कर्म कसैले गर्छ कालो टालो हल्लाउँछ भने त्यो कालो टालो नहल्लाउनु, गोजीमा उ गर्नु, बरु नानीलाई चाहिँ नि यसो कट्टु सट्टु सिएर लगाइदिए हुन्छ, टोपी बनाइदिए हुन्छ, त गरिबहरूलाई चाहिँ नि बाँडिदिए हुन्छ। त्यस्तै टाला हल्लाउने कामतिर नलाग्नका लागि मेरो अपिल छ। तर तपाईँहरू त शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ अथवा चुनावको तयारी?
हामी चुनावका लागि एउटा जागरण र प्रचारको अभियानमा छौँ। तर सूर्य चिन्ह नै तपाईँहरूको नरहने भयो, कसरी के आधारमा चाहिँ सूर्य चिन्ह भन्दै हुनुहुन्छ? त माधव प्रचण्डजीहरू सडकमा आएर सूर्य चिन्ह हाम्रो भनेर निर्वाचन आयोगमै हस्ताक्षरले पत्याउँदैनन् होला भनेर हामी मान्छे नै देखाउनको लागि हामी सडकमा आएर निर्वाचन आयोगमा मान्छे नै देखाइदियो भनेर उहाँले भन्नुभयो। सूर्य चिन्ह त यस अर्थमा त नरहने भयो नि तपाईँहरूसँग, उहाँहरूसँग बहुमत छ। 300-400 मान्छे उहाँहरूले पनि लगेर देखाउनु भयो। हिजो हामीले युवा सङ्घको कार्यक्रम गरेका थियौँ, त्यहाँ 5-7 हजार मान्छे हामीले देख्यौँ। धनगढीमा चाहिँ त्यहाँ 1.5-2 लाखै मान्छे आएका थिए हाम्रै कार्यक्रममा। देशैभरि मान्छे आइरहेका छन्। कति मान्छे हेर्ने हो निर्वाचन आयोगले? धनगढीको हेर्ने कि उहाँहरूको 300-400 हेर्ने? त्यो भएकोले यस्तो 300-400 मान्छे देखाएर केही अर्थ छैन। पार्टीको आफ्नै विधि छ, विधान छ र प्रक्रिया छ। पार्टीहरू विधि विधान र आफ्नो प्रक्रियाहरूद्वारा सञ्चालित हुन्छन्। पार्टीमा चित्त बुझेन या कुनै संस्थामा चित्त बुझेन कसैलाई भने कुनै ठाउँमा चाहिँ नि आइज भनौँ, कुनै चिया पसलमा बसेर त्यहीँ चाहिँ एउटा 2 रुपियाँमा कापी 5 रुपियाँमा कापी गर्नु, त्यहाँ लेख्न थाल्यो र अध्यक्ष फेरियो के फेरियो यो भयो भन्ने त्यसको के अर्थ हुन्छ र भने न पार्टी अध्यक्ष छ, न पार्टीको महासचिव छ, न आधिकारिक माइनोट छ भनेपछि त्यो बैठक त्यो बैठक त बैठकै भएन पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो त, पार्टीले महाधिवेशनको घोषणा गरिसकेका थियो स्थायी कमिटीले। भनेपछि त्यो स्थायी कमिटीले घोषणा गरिसकेपछि पार्टीको अध्यक्ष र महासचिवले चाहिँ के गर्नुभयो त भन्दा महाधिवेशन आयोजक कमिटी थप्नुभयो, निर्माण गर्नुभयो भनेपछि त्यसलाई आधिकारिकता मान्ने होला नि। त्यसै कारणले पार्टीको महाधिवेशन आयोजक कमिटी नयाँ बनिसकेको परिप्रेक्ष्यमा अहिले चाहिँ बहुमत तल्पाउँदै गर्दा महाधिवेशन आयोजक कमिटी हो। तर प्रधानमन्त्री त्यसै कारणले सुन्नुहोस्, त्यसै कारणले के हो नि, आधिकारिकता पनि हामीसँग छ, बहुमत पनि हामीसँग छ, लेजिटिमेसी पनि हामीसँग छ। प्रचण्ड कमलले कहिले सूर्य चिन्हबाट चुनाव उठ्नु भएको थियो र भने उहाँले त सूर्य चिन्है चपाइदिएर जबरजस्त गरिदिएर च्यातेर ब्रुक उफार्न लाएर मान्छे उफारेर चाहिँ नि त्यो चितवनमा छोरी जिताएको होइन र भने देवी ग्यावली जस्तो एउटा इमान्दार एउटा निष्ठापूर्वक राजनीतिमा कम्युनिस्ट आन्दोलनमा लागेको मान्छेलाई उहाँले चाहिँ हराएको होइन। उहाँ आफैले चाहिँ नि बत्ती निभाएर के गरेर लीला श्रेष्ठलाई होस् या अरूहरूलाई त्यसरी जोरजुलुमका साथ उहाँले पनि आफै जितेको होइन र भनेर त सबैले बुझाएको छ त। भनेपछि यस्तो बुझेको कुरा चाहिँ धेरै गर्नु हुँदैन। उहाँले कहिले सूर्य चिन्हबाट चुनाव लडेको पनि होइन, उहाँको सूर्य चिन्ह पनि होइन। उहाँलाई चाहिँ नि यो सूर्य चिन्हप्रति माया र ममता पनि छैन। मैले त हँस्यातडा हो उहाँको चुनाव चिन्ह विगतमा, आजसम्म लडेको त्यहाँबाट हो। होइन भने त पार्टी एकता गर्दै गर्दाखेरि 2टा अध्यक्षले सूर्य चिन्हबाट लड्ने भनेको बिहान त सहमति भएको, बेलुका आएर ल हुँदैन सूर्य चिन्हबाट आफ्नो चिन्हबाट लडौँ भने होइन र भने उहाँले त्यसो भन्नुभयो। एकता प्रक्रिया टुङ्गिसकेको थिएन। अहिले चाहिँ नि 2टा अध्यक्ष फरक हुनुभयो भनेपछि मूलभूत एकता त 2टा अध्यक्षको थियो। 2टा अध्यक्ष फरक भएपछि आफ्नातिर फर्किनु भयो। उहाँले हँस्यातडाबाटै चुनाव लड्नुपर्छ, उहाँले सूर्यबाट। त्यो भएकोले सूर्यको दावा गर्ने कुरा नैतिकता। तर पार्टी फुट्नुभन्दा अगाडि नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई त अध्यक्ष पदबाट हटाउने भनेर निर्णय गरेको थियो। त्यसै अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थायी कमिटीबाट हटाइयो र अर्का अध्यक्षको रूपमा माधव कुमार नेपाललाई चयन गरियो। 2जना पूर्व प्रधानमन्त्री चाहिँ उतातिर टिममा हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूसँग 70% बहुमत छ। उहाँहरूको हुनुपर्ने होइन र? खै बहुमत कहाँ छ मलाई थाहा छैन। बहुमत केलाई भन्ने भने थाहा छैन। पूर्व प्रधानमन्त्रीहरूको चाहिँ उहाँहरूसँग बहुमत छ। त्यो पूर्व प्रधानमन्त्रीहरूको बहुमतले हुन्छ भने ठिकै हो, होइन भने प्रक्रियागत रूपमा उहाँले सूर्य चिन्ह पनि पाउनुहुन्न, आधिकारिकता पनि पाउनुहुन्न। आधिकारिकता दावा गर्नु भनेको चाहिँ उहाँहरूको लज्जास्पद र राजनीतिमा चाहिँ फन्डामेन्टल इथिक्स हुन्छ क्या, हरेक चिजको आधारभूत नैतिकता हुन्छ। त्यो नैतिकताभन्दा दायाँ बायाँ गरेर गरिएको विषय हो र त्यो कुराले चाहिँ राजनीतिमा यस्ता कुरा गर्नु हुँदैन। तर अध्यक्षज्यूलाई त कारवाही गर्नुभएको हो नि उहाँहरूले स्थायी कमिटी। यस्तो छ, घरमुलीलाई घरबाट अर्को घरमा बस्ने भाडावालाहरूले हटाइदियो भने जस्तो यो केपी ओलीको पार्टी हो। केपी ओलीले जितेर चाहिँ नि पार्टी अध्यक्ष हुनुभएको, उहाँले ल्याएर अरूहरूलाई पनि मिलाउनु भयो। अब जुन भङ्गालोहरू मिलाउनु भयो तिनीहरूले चाहिँ नि मूल भङ्गालै मै हो भनेर चाहिँ नि मूल नदीलाई भनेर के अर्थ छ र? त्यो केही अर्थ छैन। तर संसद पुनःस्थापना हुन्छ, संसद पुनःस्थापना भएसँगै प्रधानमन्त्रीलाई हटाइन्छ, राष्ट्रपतिलाई पनि महाअभियोग लगाइन्छ भनेर उहाँले ठोकुवाका साथ भन्दै हुनुहुन्छ। खोइ म त त्यस्तो देख्दिनँ, म त त्यस्तो सम्भावना पनि देख्दिनँ। त्यो हुन्छ जस्तो पनि लाग्दैन। खोइ त्यो कुरा त होला र? संसद पुनःस्थापनाको दिशामा
मुलुक जान्छ। संवैधानिक रूपमा पनि त्यो कुरा त सम्भव छैन। 4-4 जना पूर्व प्रधान न्यायाधीशहरू बोल्नु भएको छ यो संसद पुनर्स्थापना संसद विघटन भनेको असंवैधानिक छ भनेर। उहाँहरू पूर्व प्रधान न्यायाधीशहरूको काम सडकमा आएर चाहिँ नि त्यसो नारा जुलुस गर्ने होइन, अदालतलाई त्यसरी दबाब दिने होइन। उहाँहरूले कानुनको विरुद्धमा संविधानका विरुद्धमा बोल्नुभयो, त्यो कुरा उहाँहरूले बेठी गर्नुभयो। उहाँहरूलाई रहर हो यदि पार्टी पोलिटिक्स गर्ने भने कुनै पार्टीको उहाँहरूको चाहिँ नि कानुन विभागतिर बसेर काम गर्यो भने मेरो भन्नु केही छैन। तर त्यो आचार संहिताका हिसाबले या नैतिकताका हिसाबले या संविधानका हिसाबले उहाँहरूले जे गर्नुभयो त्यो बेठी गर्नु। तर संविधानविद डाक्टर भीमार्जुन आचार्यले भन्नुभएको छ व्यवस्था नै धरापमा पर्न लागेको बेलामा उहाँहरू बोल्न उचित छ, प्रधानमन्त्री आफै स्वयंले नै अदालतलाई धम्काउँदै हिँड्नु भएको छ भनेर बोलिरहनु भएको छ। यस्तो छ, डाक्टर भीमार्जुनले के भन्नुहुन्छ थाहा छैन होइन। भीमार्जुनले त संघीयताको कुरा पनि हुँदैन भन्नुभएको थियो। भीमार्जुनले त संविधानैको कुरा भने अलिक फरक धारबाट बोल्नुहुन्छ उहाँको कुरा मलाई केही भन्नु छैन होइन। तर प्रधानमन्त्रीले त आफूले विघटन गरेर चुनावमा घोषणा गरे हो नि त। तपाईँले आफ्नोले घोषणा गरेर चुनावको पक्षमा उहाँ लाग्नुहुन्छ, एउटा पार्टीको अध्यक्ष हो, आफ्नो पार्टीको पक्षमा मत माग्नुहुन्छ, त्यो त उहाँको दायित्व हो, उहाँले गर्नुहुन्छ। तर उहाँ त निरपेक्ष होइन, सापेक्ष हो। कम्युनिस्ट पार्टीको मान्छे हो, कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्ट पार्टीको मान्छे हो, आफ्नो पक्षमा उहाँले वकालत गर्नुहुन्छ। उहाँ त निरङ्कुश हुनुभयो, उहाँ त गणतन्त्र विरोधी देखिनु भयो, संविधानमाथि कु गर्नुभयो भनेर त्यत्रो मान्छेहरू सडकमा आइरहेछन् भने त मेरो भन्नु केही छैन। सबै अन्धा हुन्, सबै बहिरा हुन् भने त मेरो भन्नु केही छैन। होइन भने लोकतन्त्रमा चुनावलाई चाहिँ नि कु भन्नेहरूले कु चाहिँ के हो बुझेका रहेनछन्। अलिअलि कुका बारेमा बुझ्नका लागि, कु कस्तो हुन्छ हेर्नका लागि यसो हेर्नु क्या, गुगल सर्च गरेर हेऱ्यो भने कु भनेर टाइप गरेर हेर्दा के हुन्छ भन्ने त भनिदिइहाल्छ त गुगलले पनि। अहिले त सबैको हातमा डिजिटल क्यामेराहरू छन्, एन्ड्रोइड क्यामेराहरू छन्, यसो चाहिँ नि वाइफाई जोडेर हेर्दा भइहाल्छ कु के हो भनेर। होइन भने नजानिकन बोल्नु हुँदैन। यो लोकतन्त्रमा चुनावलाई कु भन्ने साथीहरूप्रति मलाई चाहिँ दया लाग्यो। र यो चाहिँ गणतन्त्र जान्छ, चुनाव घोषणा हुँदा गणतन्त्र जान्छ, यस्ता बेकुप हो या तर्क गर्नेहरूलाई त्यो तर्क गर्नु कुरै जान्नु नै क्या हो कि यस भन्नुपर्छ भनेर कसैले सिकाइदिएको, कसैको खेताला गोठाला भएर बोलेको भनेर मेरो भन्नु केही छैन। नत्र यस्तो कुरा गर्नु हुँदैन। माधव कुमार नेपालले नै भन्नुभएको छ उहाँले संविधान ल्याउनै चाहनुहुन्न थियो, गणतन्त्रै ल्याउन चाहनुहुन्न थियो। उहाँ गणतन्त्रै मुलुकको प्रधानमन्त्री बन्न सक्नु भएन भनेर माधव कुमार नेपाल लगायत अष्टलक्ष्मी साक्य लगायतदेखि लिएर सम्पूर्णले बोल्नु भएको थियो। उहाँहरू पहिले नै बोल्नु भएको थियो पार्टी विभाजन हुनुभन्दा अगाडि नै। अहिले माधव नेपाल चाहिँ उचाइमा पनि होइन, दृष्टिकोणमा आफ्ना भनाइहरूमा पनि होचा कुरा गर्न थाल्नु भएको छ। होचा मान्छेका होचा कुराहरू भनौँ न, मान्छे त होचो अग्लो केही होइन, होचा कुराहरू निज कुराहरूका बारेमा मैले केही प्रतिक्रिया दिनु परेन। उहाँ चाहिँ हामीले 15 वर्षसम्म कस्तो मान्छेलाई झेल्नेछौँ भन्ने कुरा चाहिँ हामी सोच्ने तहमा पुगेका छौँ। तर अहिले त उहाँहरूले आन्दोलनको पुरै कार्यक्रमको स्वरूप तयार पार्नु भएको छ। उता नेपाली काङ्ग्रेसले पनि पुरै तपाईँहरू विरुद्धको आन्दोलन गरिरहेछ, जसपाले आन्दोलन गरिरहेछ। यस्तो छ, नेपाली काङ्ग्रेसले चुनावी तयारी गरिरहेको मान्छे म, किनकि उसले सडकमा भन्दा पनि निर्वाचन क्षेत्रमा कार्यक्रम केन्द्रित भइरहेछ। र यो माधव नेपाल प्रचण्ड मारचण्ड यो ग्याङ छ नि, यसले पनि निर्वाचनलाई चाहिँ कुनै न कुनै रूपले निर्वाचन क्षेत्र केन्द्रित, वडा केन्द्रित, नगर केन्द्रित कार्यक्रम गरिरहेछ नि। त्यो भन्नुको मतलब चाहिँ के भने उनीहरू पनि चुनाव ओरिएन्टेड छन् भन्ने देख्छु। त्यो भएकोले चुनावको विरुद्धमा चाहिँ अन्तिममा कोही हुँदैनन्, मात्रै आफू शक्ति सञ्चयका लागि गरिएको खेतीपाती हो भन्ने बुझ्छु म। त्यसो भए अब आधिकारिक पार्टी चाहिँ कुन रहन्छ त? पार्टी अध्यक्ष जहाँ छ, पार्टी महासचिव जहाँ छ त्यो आधिकारिक हुन्छ नि। यो तपाईँको घरमा त आधिकारिक घर कुन हो भनेर नसोध्नु न। तपाईँ जुन बसेको बाबुबाजेदेखिको या आफूले किनेको दुःख गरेर जुन गऱ्यो त्यही आधिकारिक हो। यसो कसैले राखेर कोठा भाडामा राखिदिए मान्छे चाहिँ अहिले चाहिँ यो घर मेरो आधिकारिक भन्नुहुन्छ र त्यसलाई निकाल्दै भए त सिद्धियो नि आधिकारिक हो। तपाईँको माधव कुमार नेपाल झनात खनालले छोड्न तयार हुनुहुन्छ होला त? सूर्य चिन्ह उहाँहरू नछोड्ने भए यही पार्टीमा आउँदा गएको त, नछोड्ने भए यही पार्टी आउँदा भयो, नत्र स्वतन्त्र हुँदैन पनि अर्को छुट छ। हिजो महेश कमरेडले एक ठाउँमा तर्क गरेको, अरूहरूले तर्क गरेको सुन्दै मलाई चित्त बुझ्यो त्यो कुरा चाहिँ। कार्यक्रममा भन्नुभएको थियो स्वतन्त्र भएर चुनाव चिन्ह दावा गर्दा पनि हुन्छ। या स्वतन्त्र प्रगतिशील स्वतन्त्र मान्छेलाई हिजो चाहिँ पद्मरत्न तुलाधरलाई पनि दिएको थियो सूर्य चिन्ह। त्यस्तै गरी चाहिँ स्वतन्त्र हुनुभयो भने हुन्छ कि यो पार्टीमा सरकार फिर्कियो भने हुन्छ, नत्र त त्यो सूर्य चिन्ह पाउनुहुन्न उहाँले। तर धेरैवटा कार्यालयहरूमा पनि कब्जा गर्ने कार्यक्रम भइरहेछ अहिले। कति ठाउँ तपाईँहरूले गरिरहनु भएको छ, कति ठाउँ उहाँहरूले गरिरहनु भएको छ। यसले तल जनमासमा चाहिँ कस्तो असर परिरहेछ? देशभरि हिँड्दाखेरि तपाईँले कस्तो पाउनुभयो? भुइँमा ग्राउन्डमा चाहिँ प्रधानमन्त्रीको पक्षमा म जनमत देख्छु।
जुलिसहरू भेलाहरू चाहिँ यसो सानो इन्फर्मेसनमा धेरै मान्छेहरू आएको देख्छु। तर भुइँबाट जति माथि माथि आयो त्यति चाहिँ इख, डाहा, क्रोध देख्छु र त्यहाँ चाहिँ ईर्ष्या र त्यहाँ चाहिँ बायसनेस देख्छु प्रधानमन्त्रीप्रति। त्यो भएकोले भुइँको समर्थन, जनताको समर्थन प्रधानमन्त्रीलाई छ, पार्टी अध्यक्षलाई छ। तर धेरै ठाउँ पार्टी कार्यालय कब्जा भइरहेछ नि अहिले। त्यो कब्जा त सुख दर्जले दुःख गरेर बनाएको पार्टी अफिस हो, त्यसले आफ्नो अफिस लिन्छ। भनेको तपाईँले कुनै ठाउँमा चिया खाँदै गरे साबिक एमालेहरूले बनाएको पार्टी अफिसमा बसेको छ। हामी माओवादी, साबिक माओवादीले बनाएको पार्टी अफिसप्रति त्यति आँखा लगाएका छैनौँ। हाम्रा साबिकका पार्टी अफिसहरू त हाम्रा पार्टी अफिसहरू हुन्। तर पूर्व प्रधानमन्त्री तीन पूर्व प्रधानमन्त्री उहाँ जानुभयो, मदन भण्डारीको उसमा शालिगमा माला लगाउनु भयो, यो चाहिँ हाम्रो भन्नुभयो। गर्नुभयो त्यहाँ उहाँहरूले पनि एउटा नाटक मञ्चन गर्नुभयो साबिक एमालेहरूलाई एउटा भ्रम छर्नलाई, एउटा चाहिँ नि इल्युजन हुन्छ नि तिनका लागि। यसो मदन भण्डारीको शालिगमा चाहिँ नि माला लाएर एउटा भ्रम मदन भण्डारीको लिगेसी चाहिँ नि मसँग छ भनेर देखाउनु खोज्यो। मदन भण्डारीको लिगेसी छ भन्ने साथीहरूले एकचोटि जब पार्टीको चाहिँ आधिकारिक हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त हो भनेर बनाएर देखायो भइगयो त। यो नेकपा भन्ने पार्टी चाहिँ प्रचण्ड माधव कुमारले दाबी गरेर निर्वाचन आयोगले उता दियो भने तपाईँहरूले एमाले बिउताउनुहुन्छ। त्यति बेला के हुन्छ थाहा छैन। ऋषि कटेलले नेकपाको एउटा चाहिँ नि मेरो पार्टी हो भनेर चाहिँ नि ऊ गरेको देख्छु म। त्यो हुँदाखेरि के हुन्छ त्यति बेला भनेर अहिले नि यही भन्न सकिँदैन। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले चाहिँ हाम्रो पार्टी हो यति भन्छु। तर आम नेपाली नागरिकले 2/3 बहुमत दिएर पठाएका थिए, प्रधानमन्त्रीले 2/3 बहुमत पाउँदा पनि काम गर्न सक्नु भएन, अब फेरि किन विश्वास गर्ने भन्ने पनि रहला नि। खोइ कसले त्यस्तो भनेको छ मलाई त थाहा छैन। नत्र प्रधानमन्त्रीप्रति अपार विश्वास, माया र सद्भाव जनताले राखेका थिए, अहिले पनि राखेका छन्। उहाँले चाहिँ नि प्रधानमन्त्रीलाई बेठिक भन्ने साथीहरूले मलाई भनिदिनुपर्छ, हिजो संविधान बनाएको कुरा बेठिक हो भने बेठिक भनिदिनुपर्छ, नत्र चाहिँ लग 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 प्रचण्डका हात कामेका होइनन्, त्यति बेला सुशील कोइरालाका हात कामेका होइन, संविधान बनाउने हो भनेर चाहिँ नि भारतबाट विदेश सचिव अहिलेका विदेश चाहिँ मन्त्री आएर भन्दाखेरि चाहिँ नि हाम्रो संविधान हामी आफै बनाउने हो, तपाईँ जाँदा हुन्छ भनेर भनिदिए केपी गौँडले त्यति बेला। त्यसपछि चीनसँग व्यापार तथा पार्वन सम्झौता गरे होइन, अनि त्यसपछि आएर ब्लकेट नाकाबन्दी झेलेको होइन, एकदम स्वाभिमान र राष्ट्रियता र स्वाभिमान उठाएको होइन भनेपछि चीनसँग त्यो व्यापार तथा पार्वन सम्झौता मात्रै होइन, नेपाललाई भूजडित बनाएको होइन, भूवेष्टितबाट प्रशान्त महासागरसम्म पनि हाम्रो व्यापारको चाहिँ बाटो खोलेको होइन। त्यसपछि आएर उहाँले चाहिँ चुच्चे नक्सा भन्छौँ नि हामी, लिपुलेक, लिम्पियाधरा र कालापानीको भएको चुच्चे नक्सा उहाँले निकालेको होइन। हिजो चाहिँ संविधान बनाए बापत उहाँलाई को सरकार ढाल्यो, सरकार ढाल्ने पात्रै नै थिए। आज चुच्चे नक्सा निकाले बापत या लिपुलेक, लिम्पियाधरा र कालापानी यसलाई नक्सामा समावेश गरे बापत सरकार डालियो, उनी पात्र छन् भनेपछि ती पात्रहरू यसरी हेर्दा जोड्दाखेरि के हो भने ती पात्रहरू कतैका खेताला हुन् भन्ने देखिन्छ। त्यसो भए भारतले हटाउन चाहिरहेछ उहाँलाई, प्रधानमन्त्रीले? पहिले ट्याक्कै भन्नुपर्दा पनि उहाँहरू कसैका खेताला हुन् भन्ने देखिन्छ। कसका खेताला हुन् आफै बुझ्नका लागि अपिल गर्छु। प्रधानमन्त्रीले भारतले मलाई हटाउन चाह्यो भन्दा त भारतले नै होला, चुच्चे नक्सा पनि भारतबाटै नेपालमा ल्याएको हो। त्यो भएको कारणले होला, त्यसको कोही काहीँ रिलेसन हो कि जस्तो लाग्छ। चुच्चे नक्सा निकालेपछि उहाँहरू यो सरकार हटाउने अभियानमा लाग्नु भयो। त्यसो भए सबैभन्दा बढी मन चाहिँ कसलाई पोलेको थियो? प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, कसलाई पोल्या रहेछ? के कुरामा? भति मन प्रधानमन्त्रीले काम गर्नुभयो, अब चुच्चे नक्सा ल्याउनु भयो भने तपाईँहरूले तिनैजनालाई प्रधानमन्त्रीको जनसमर्थन गरिरहँदाखेरि तिनैजनालाई त्यस्तै पोलेको छ। कारण के हो भने प्रधानमन्त्रीले काम गरेपछि प्रधानमन्त्रीको फोटो पुजिने भयो, प्रधानमन्त्रीलाई सबैले मान्ने भए, हामी त बर्बाद हुने हो भनेर छाती एउटा गरेर मेरी बाई बर्बाद भो माइगे माई भन्छ नि तराईतिर, माइगे माई भनेर छाती पिटी रुच्छ नि, त्यसै गरी चाहिँ माइगे माई भन्दै उहाँहरू रुनुभयो। तर सडकमा आएर त केही पनि काम गर्न सक्नु भएन, उहाँलाई काम गर्न लगाउँदाखेरि उहाँ पार्टीमा बैठकमा पनि आउन चाहनु भएन, उहाँले कसैले भनेको कुरा सुन्नु भएन भने त्यति ठुलो आरोप तपाईँहरूमाथि छ। यस्तो यता सबै भन्ने कुरा हुन्, उहाँहरूले चाहिँ नि त्यो भन्नुहुन्छ, केही न केही त भन्नु पऱ्यो नि, नभने जनताले पत्याउँदैन, त्यही भएर भने हो। त्यो भन्नका लागि त उहाँहरू भनिरहनुहुन्छ, उहाँहरूका कुरा चाहिँ नि अब जनताले पत्याउने तहमा म त देख्दिनँ। तर काण्डको सरकार भयो भन्छन्। काण्ड त के काण्ड, म त केही थाहा पाउँदिनँ। अब बालवाटार काण्ड भन्नुहुन्छ भने माधव गौँडा आफै इन्भल्भ भएको काण्ड हो,
त्यो सुन तस्करी काण्ड हुन्छ नि सबै त्यो विगतदेखि को प्रधानमन्त्री हुँदा तपाईँले भने 3टै प्रधानमन्त्रीदेखि लिएर अरू पनि प्रधानमन्त्री इन्भल्भ भएर सुन तस्करी भइरहेको थियो केपी ओलीले रोक्या हो। यो बालुवाकाण्ड जग्गा कार्यदल बनाएर सबै खोज्यो केपी ओलीले हो। अरू जे भएको छन् होइन सामाजिक सुरक्षाको कुरा केपी ओलीले नै अगाडि बढाएको सबै चिज केपी ओलीकै पालामा चाहिँ नि सकारात्मक काम भएको छन्। अब ती चिजलाई पनि काण्ड भन्नेलाई त के भन्नु र। अब भ्रष्टाचार विरुद्धको अभियान म पनि गर्दैन गर्न दिन्न भन्ने केपी ओली बरु कसैको दम छ भने केपी ओलीले जस्तै आफ्नो सम्पत्ति चाहिँ राष्ट्रलाई दिन्छु गर्न सक्नु भएन भन्ने पनि छ नि। यो त कसैको दम छ भने राष्ट्रलाई आफ्नो सम्पत्ति दिएर घोषणा गरेर हेर्दा भइगयो त। केपी ओली बेठिक म ठिक भन्नेहरूले आफ्नो सम्पत्ति राष्ट्रलाई घोषणा गरिदियो। तर प्रचण्डसँग त सम्पत्ति नै छैन जम्मा 3 कठा जग्गा र 3 तोला सुन त छ। ठिक छ त 3 तोला र 3 कट्ठा मात्रै छ भने उहाँको रेगुलर स्रोत के हो त कसरी बाँच्नुहुन्छ यत्रो चाहिँ नि लावा लस्कर कसरी लगाइरहनु भएको छ तपाईँकोले सबै भन्ने कुरा हो भनेपछि प्रचण्ड भ्रष्ट हुन्। मैले भ्रष्ट किन भन्नु पर्यो दुनियाँले बुझेकै छन्। छोरीलाई मेयर जसरी पनि बनाउनु पर्ने बुहारीलाई मन्त्री जसरी पनि बनाउनु पर्ने भाइलाई राजदूत जसरी बनाउनु पर्ने सम्झीलाई माननीय जसरी पनि बनाउनु पर्ने भनेपछि यो भाइको पार्टी भाइको पार्टी बुहारीको पार्टी छोरीको पार्टी आफन्तको पार्टी ज्वाइँको पार्टी बनाउनु खोज्दा त उहाँले त्यो कुरा केपी ओलीले रोकिदिनु भयो। केपी ओलीको ज्वाइँ छोरी छोरा भतिजा कसैलाई त बनाएको त देख्दिनौँ। तर प्रचण्डले त त्याग त गरेका हुन् नि उहाँले 5 वर्ष प्रधानमन्त्री बन्नुहोस् भनेर भनेका हुन्। प्रधानमन्त्रीले नै काम गर्न नसकेको कारणले गर्दा उहाँलाई हटाउन खोजिएको भनेर बोलिरहनु भएको छ उहाँहरू अहिले। यस्तो छ त्यो भनेको कुरा चाहिँ के हो भने तपाईँ राजा भइजानु भनेर तपाईँ त राजा हुँदैन नि। उहाँले भनेर चाहिँ सहयोग नगरेपछि के हुन्छ र भने सहयोग गर्नु भएन नि त। उहाँले पनि पार्टी कुरा सुन्नु भएन नि त फेरि भन्ने कुरा आइरहेछ। के सुन्नु पर्यो निरन्तर सुन्नु पर्यो। अन्तिम समयमा अन्तिम दिन पनि म त प्रचण्डलाई भेट्न जानुभयो नि र कुरा के हो त भन्दाखेरि प्रचण्ड गौडलाई त जसरी बडाबा मलाई त्यही केटी चाहिन्छ भने गीत जस्तै मलाई जसरी पनि प्रधानमन्त्री चाहिन्छ भने माधव नेपाललाई जसरी पनि अध्यक्ष चाहिन्छ भने त्यसरी त कहाँ हुन्छ र। माधव नेपाल त माननीय हारेपछि संसद हारेपछि प्रधानमन्त्री हुने पार्टीमा हारेपछि या कोही मरेपछि पार्टी प्रमुख हुने या कसैलाई हटाएर हुने उहाँको त त्यस्तो लिगेसी विगतको हिस्ट्री त्यस्तो रहेछ नि त। त्यो भएको कारणले गर्दा उहाँलाई चुनावप्रति लोकतन्त्रप्रति उहाँहरूलाई विश्वास भएन। त्यसैले चाहिँ बिचमै हड्पिहाल्नु अध्यक्ष भए पनि खाइहाल्नु माधव नेपालले प्रचण्डले प्रधानमन्त्री खाइहाल्नु भन्ने कारणले र विदेशीको सो रिमोट खाचा कता चलाइदिन्छ त्यो रिमोटबाट चल्याएको कारणले आएको प्रब्लम त हो नि हो। तर उहाँहरू त अन्तिम समयसम्म पनि पार्टी एकता गर्नुपर्छ भनेर लागिरहनु भएको थियो। गीत गाउनुभयो उहाँहरूले जीवन शर्माको गीत जस्तै मिठा गीतहरू सुनिन्छन् तर उहाँहरूले पनि गाउनुभयो। त्यो गीत चाहिँ के हो त भन्दाखेरि साँचो थिएन। उहाँले काम गर्नु भएन पार्टीको लागि पार्टी एकताको लागि। प्रचण्डले त पार्टी एकताको लागि त झेगो पनि मार्नु भएन झिझो पनि भात्नु भएन भने जस्तो। म युवा सङ्घको साबिकको अध्यक्ष अहिले सहसंयोजक थिएँ। कहिले उहाँले बोलाएर एकता कहाँ पुग्यो के गर्यो भनेर सोध्नु भएन भनेपछि मलाई सोध्नु भएन भने म केन्द्रमा एभाइलेबल सक्रिय कार्यकर्ता मलाई सोध्नु भएन भनेपछि कसैलाई पनि सोध्नु भएन। संयोजकजीलाई भन्नुभयो होला नि त संयोजकजी खै संयोजकलाई भनेर त उहाँकै पछिको थियो त्यो भएकोले के भन्नुभयो थाहा छैन। एकतै गराउने भने त मलाई भन्नुपर्छ भन्नु भएन। तपाईँसँग कुराकानी भएन यत्रो समय। म आफै अरू एकता बचाइदिनुहोस् भनेर भन्न चाहिँ गएको थिएँ एकचोटि र उहाँलाई गएर मैले के भने यो एकता यो पार्टी बचाइदिनुहोस् तपाईँहरू बुढो पुस्ताले बरु बिदा लिनुहोस् युवा पुस्तालाई पार्टी दिनुहोस् पार्टी बचाइदिनुहोस्। यदि पार्टी फुटाउनु भयो तपाईँहरूले भने भोलि तपाईँहरू मरिसक्दा पनि त्यो चियानमा समेत मान्छेले देखार्नेछन् कलङ्क लाग्नेछ तपाईँहरूलाई टिका लाग्नेछ त्यसैले पार्टी बचाउनुहोस् नफुटाउनुहोस् भन्ने थियो मेरो कुरा। तर उहाँहरू त्यता टेर्न लाग्नु भने युवाको कुरा उहाँहरू कहाँ सुन्नुहुन्छ र ओल्ड हेजेमनी भएको कारणले गर्दा त्यो माइन्ड सेटअपै त्यो छ मान्नु भएन। तर प्रचण्डजीले त खुल्ला सडकमा भन्नुभएको छ प्रधानमन्त्री केपी शर्माले कलङ्कको टिका लगाउनु भयो। खोइ टिका जसले लागेको छ त्यसलाई भन्नु पर्यो नि। टिका त प्रचण्डले लागेको देख्छु म त केपी ओलीले भन्दा कलङ्कको टिका त प्रचण्डले लगाएको देख्छु। उहाँले चाहिँ नि हिजो बादललाई के भन्छ बाबुरामलाई खेल्नुभयो वैद्यलाई खेल्नुभयो त्यसपछि आएर विप्लवलाई खेल्नुभयो त्यसपछि आएर गोपाल किराँतीलाई खेल्नुभयो बादल र टोबहादुर मणि थापाहरू पनि आज सँगै छैनन् भनेपछि उहाँले विगतको जनयुद्धको लिगेसीमा भएका धेरै साथीहरूलाई उहाँले चाहिँ त्यो हरिबल गजुरेल देवेन्द्र पौडेलहरू पनि आखिरमा चाहिँ उहाँसँग मन पराएर त्यहाँ बसेका होइनन्। परिस्थिति त्यस्तो भएर मात्रै त्यहाँ बसिरहेछन्। ठुलो पङ्क्ति छ त्यहाँभित्र पनि जो रुष्ट छ। अनि ती साथीहरूका बारेमा उहाँलाई चिन्ता भएन।
कहिले सोच्नु भएन, मान्छे खेदाइदिने अनि आफू त्यहाँ हिरोइजम गरिराख्ने। उहाँको विगतमा पार्टीमा त्यही गर्नुभयो। अहिले अब झलनाथ माधव नेपालहरू उहाँ कार्यकर्ता हुन जानुभएको छ। ती कार्यकर्ताहरू पनि उहाँहरूले विगतका माओवादी साथीहरूलाई उहाँहरूले प्रचण्डसँग जो काम गरेका छन् तिनीहरूलाई सोधेर गए भए हुन्थ्यो। झलनाथ माधव कुमार नेपाल चाहिँ प्रचण्ड कार्यकर्ता हुन्? कार्यकर्ता हुन जानुभएको छ। अहिले अध्यक्ष हुनुहुन्छ नि माधव कुमार नेपाल त? अध्यक्ष त यस्तो छ, यो सबै फुलाइदिएको चिज हो क्या। अन्तिममा अर्का पार्टीमा गएर अध्यक्ष हुन्छु भन्ने कुरा बेकार। तपाईँले कसरी मानिरहनु भएको छैन? उहाँहरू चाहिँ बहुमत छ, सडकमा हुनुहुन्छ उहाँहरू, खै सडक जनताको छोरो बन्न जानुभएको छ प्रचण्डज्यू। माधव कुमार नेपालज्यू अध्यक्ष हुनुभयो, प्रधानमन्त्रीले कारबाही गर्नुभयो। यसो छ, प्रचण्डको दिल्लीतिर पनि जानुभयो कि अरे तपाईँ केही गर्नुभयो थाहा छैन। तर श्रीमतीको उपचारको लागि जानुभएको छ। ठिक छ, मैले शीघ्र स्वास्थ्यलाई कामना भनेकी छु। तर उहाँहरूको नियत ठिक छैन, यति कुरा बुझ्नुहोस्। त्यसो भए प्रधानमन्त्रीले संसद विघटन नगरे भए देश सङ्कटमा जान्थ्यो? देश प्रधानमन्त्रीले सङ्कट विघटन नगरे भए यो लडाइँ मूलत भोकतन्त्र र लोकतन्त्रका बिचको लडाइँ हो। भोकाहरू जुका भाकाहरूले चाहिँ त्यहाँ आक्रमण गरिरहेको थियो र विदेशीको गोटी बनाएर गइरहेको थियो। राष्ट्रपतिको संस्था र लोकतन्त्रको चाहिँ नि यो प्रधानमन्त्री दुइटैलाई हान्दिने यो दुनियाँ अप्ठ्यारोमा चिज पुगिसक्थ्यो। अहिलेसम्म त्यो बेठिक दिशामा जान्थ्यो। प्रधानमन्त्रीले लिएको स्टेपिङले देशलाई बचाएको छ। त्यसो भए प्रचण्ड माधव कुमार नेपाललाई नेपाली नागरिकले राष्ट्रवादी नेता हुन् भनेर पत्याउनु भनेको हामी त भ्रममा बाँचिरहेको रहेछौँ। कालोलाई सेतो भने जस्तै हो। तपाईँ हाँडीको हाँडीको पेच छ नि कालो, त्यसलाई चाहिँ नि साह्रै कति सेतो भन्नु भने कसले पत्याउँछ? कमेरो जस्तै सेतो रहेछ भनेर भन्ने मान्छेले पत्याउँछ र? अब आम नेपाली नागरिकको बिचमा चाहिँ तपाईँहरू के भनेर जानुहुन्छ भोट माग्न? हामी समृद्धिको यात्राको गाडी अगाडि बढाएका थियौँ। बिचमा चाहिँ दुईजना चाहिँ बदमास खालका सहचालकहरू रहेछन्। मूल चालक केपी ओलीले चलाएको गाडीमा चढेका र सहचालक प्रचण्ड र त्यसको पछाडि यसो सहयोगी सहचालकको सहयोगी भएको माधव नेपाल उहाँहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ नि नट बल्टो झिकेतिर स्टेरिङमा फुस्काइदिएर तल मिसिनै गडबड गर्न खोजेपछि अहिले ट्याक्क गाडी रोकेर उहाँहरूलाई झिकेको छ। अब फेरि हामी कसकास गर्दैछौँ। समृद्धिको यात्रा अगाडि बढ्छ। मुलुकलाई समृद्ध बनाउने हो, जनतालाई सुखी बनाउने हो, जनतालाई खुसी बनाउने हो। यो हाम्रो यात्रा हो, हाम्रो कमिटमेन्ट हो, हाम्रो चाहिँ सङ्कल्प हो। यो पुरा गर्छौँ। त्यसैका लागि समृद्धिको यात्राको लागि हिँडेको जेट विमान दुर्घटना भएको छैन? अझै दुर्घटना भएको छैन। प्यासेन्जर चाहिँ नि दुर्घटना गर्न खोजेपछि यसो साइड एयरपोर्टमा राखेर त्यो दुर्घटना गराउन खोज्नलाई बाहिर निकालिएको छ। अब फेरि जेट अगाडि बढ्छ। तर मैले अहिले पछिल्लो समय एउटा कुरा तपाईँहरूको कार्यक्रममा हिजो नारा लगाउँदै गरेको देखेँ, तिमी भ्रष्टहरू कहाँ छौ, साइबर सेना यहाँ छौ। युवा सङ्घ साइबर सेना हो अथवा साइबर सेना कसरी चाहिँ तपाईँहरू त्यो नारा चाहिँ कसरी लाग्यो? तपाईँ म अर्को सबै सकारात्मक सोच राख्ने मान्छेहरू साइबर सेना हुन् र हामी युवा सङ्घका मान्छेहरू पनि साइबर सेना नै हौँ जो डिजिटल उसमा हुन्छ। हिजो चाहिँ नि प्रतिक्रियावादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू गोला बारुद लिएर आउँथे। आज चाहिँ उनीहरू पैसा लिएर डिजिटल मार्फत चाहिँ विभिन्न चिज लिएर आउँछन्। त्यो भएकोले जसरी आउँछ हामीले त्यसरी प्रतिकार गर्नुपर्छ भन्ने एङ्गलबाट साइबर सेनाको एउटा कन्सेप्ट अगाडि बढाएका हौँ। त्यो चाहिँ विभागको रूपमा डिजिटल क्षेत्रमा काम गर्ने ती साथीहरूलाई साथमा लिएर यो बनाएका हौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई मलाई सुनेर हेर्ने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद छ। सकारात्मक सोचौँ, सकारात्मक गरौँ, सकारात्मक बनौँ। अब देश बनाउन सकिन्छ, हात दिनुपर्ने केही जरुरी छैन। अब दुबो बाँकी नै छ, बिउ मरेको छैन। केपी ओलीको यो अभियानले सार्थकता पाउँछ। फेरि पनि पुरानै अवस्थामा पार्टीलाई किचलो रहित पुरानो अवस्थामा पार्टीलाई पुर्याउने हो र मुलुकको समृद्धिको यात्रा तय गर्ने हो। त्यसका लागि सबैलाई साथ दिनका लागि म अपिल अनुरोध गर्छु।